फेरि पनि तपाईँहरूको माझमा उपस्थित भएको छु र अर्को एउटा ट्रिक लिएर जुन एउटा कोरिलेसन कोफिसियन्ट आर र कोरिलेसन कोफिसियन्ट आर अनि रिग्रेसन कोफिसियन्ट बिवाइएक्स अथवा बिएक्स वाई पनि भन्न सकिन्छ रिग्रेसन कोफिसियन्ट यसबाट चाहिँ तपाईँलाई चाहिँ 15 मार्कको चाहिँ क्वेसन सोधिन सक्छ र यसको फर्मुला तपाईँले जान्नु अत्यन्तै आवश्यक छ र तपाईँले एउटा नेम एज्युम गर्नुहोला मैले चाहिँ निखिल उप्रेदी जुन नेपाली हिरोलाई चाहिँ एज्युम गर्छु र एउटा निखिल उप्रेदी यन इन्टु सम भनेको टोटल हो निखिल उप्रेदीको परिवार सम अफ एफ युभी यसरी सम्झिनुहोस् निखिल उप्रेदीको यु भनेको चाहिँ जेठो दाई भी भनेको चाहिँ कान्छो दाई अनि यी पहिला सँगसँगै बस्थे बिचमा यी दुई दाजुभाइ बिच एउटा मतभेद भयो र घर छुट्टिने सल्लाह भयो र घर छुट्टिने गर्दै गर्दा सम अफ याफ यु इन्टु सम अफ याफ भी यी दुई दाजुभाइ एक आपसमा छुट्टिए अनि यो छुट्टिने बेलामा तल भागभन्डा गर्नु पऱ्यो सामानहरू भागभन्डा गर्नु पऱ्यो र भागभन्डा गर्नु बेलामा सम अफ याफ यु स्क्वायर माइनस याफ सम अफ याफ युको होल स्क्वायर र यो निखिल चाहिँ यो आफ्नो यु भन्ने जेठ दाजुसित बस्यो त्यही भएर यहाँ यहाँ र यहाँ यहाँ तपाईँ देख्न सक्नुहुन्छ र सम अफ याफ भी स्क्वायर माइनस सम अफ याफ भीको होल स्क्वायर र यी दुईवटा चाहिँ रुट छाना आफ्ना आफ्नो घरमा बसे त्यही भएर यहाँ रुट लगाइदिनुहोस् र यो भनेको आर निकाल्ने फर्मुला भयो अब चाहिँ बिवाइएस रिग्रेसन कोफिसियन्ट रिग्रेसन कोफिसियन्ट जुन एउटा बिवाइएक्स निकाल्ने फर्मुला चाहिँ तपाईँले चाहिँ यो निखिलको चाहिँ कान्छो दाजुलाई हटाइदिनुहोस् र यो फर्मुला सार्नुहोस् यो सारौँ जस्ताको त्यस्तै सम अफ याफ युबी माइनस सम अफ याफ यु तपाईँले यसरी पनि सार्न सक्नुहुन्छ सम अफ याफ बी डिभाइडेड बाई यो छानो पनि हटाइदिनु होला निखिल सम अफ याफ यु स्क्वायर माइनस सम अफ याफ युको होल स्क्वायर र यो फर्मुलामा इन्टु के डिभाइडेड बाई याच थप्नुभयो भने तपाईँको रिग्रेसन कोफिसियन्टको फर्मुला तयार हुन्छ भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया दिन नभुल्नुहोला र यस्तै यस्तै भिडियो हेर्नका लागि हाम्रो युट्युब च्यानल अनलाइन ट्युसन नेपाललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला थ्याङ्क्स फर वाचिङ